Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा उपत्यकामा सांस्कृतिक पर्व इन्द्रजात्राको रौनक, राष्ट्रपति विद्यादेवी भण्डारी लगायतबाट बसन्तपुरमा कुमारीको अवलोकन, संयुक्त अधिराज्य बेलायतको नयाँ राजा राजकुमार चार्ल्स घोषित, महारानी एलिजाबेथको निधन भएको 24 घण्टामा नै बेलायती राजतन्त्रको उत्तराधिकारीको घोषणा, मानव बेचबिखन तथा ओसारपसारमा सिन्धुपाल्चोक संवेदनशील जिल्ला, बेचबिखनमा परेका महिला तथा बालबालिकाको पुनर्स्थापना चुनौतीपूर्ण, अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदानबाट नुवाकोटको रातमाटेमा निर्माण हुने विद्युतीय सबस्टेशनबाट प्रभावितहरू असन्तुष्ट, तोकिएको शर्त अनुसार पुनर्स्थापना नगरिएको भनाई, भाषिक मानव अधिकार सहितको भाषा कानून बनाउन भाषा आयोगको सिफारिस, प्रतिवेदन राष्ट्रपतिलाई र नेपाल थामी युवा संघको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न, महाधिवेशनबाट थामी युवा संघको अध्यक्षमा भोजपुरका रमेश थामी चयन लगायतका समाचार तथा विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सांस्कृतिक पर्व इन्द्रजात्राको यो चहल पहलबाट। आदिवासी नेवार समुदायको महत्वपूर्ण जात्राहरूमध्ये एक इन्द्रजात्रा पनि हो। यस अवसरमा वर्षा र सहकालका देवता इन्द्रका पूजा गरी परम्परागत रूपमा नेवारहरूले मनाउने गरिन्छ। यसलाई यैया पुन्नी पनि भनिन्छ। इन्द्रजात्राको मुख्य दिन शुक्रबार कुमारी घरबाट तल्लो टोलमा कुमारी र भैरवको रथयात्रा गरिएको थियो। काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा सहित सभामुख लगायत मन्त्रीहरूले बसन्तपुर दरबारमा पुगी जात्राको अवलोकन गर्नुभएको थियो। जात्रामा महानगरका प्रमुख बालेन्द्र शाह, यसैगरी उपप्रमुख सुनिता डंगोल लगायत जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा पुलुकिसी, महाकाली, सवस भकुल, लाखे, झ्यालिन्चाले देवी देवताको रथसँगै शहर परिक्रमा गरेका थिए। भाद्र शुक्ल पक्षका दिन हनुमान ढोकामा धर्मतच इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि जात्रा सुरु हुने गर्दछ। जात्रामा विभिन्न नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाइन्छ। इन्द्रजात्रा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर सहित धुलिखेल र दोलखा लगायतका जिल्लाहरूमा पनि मनाइन्छ। संयुक्त अधिराज्य बेलायतको नयाँ राजा वेल्सका पूर्व राजकुमार चार्ल्सलाई घोषणा गरेको छ। उहाँकी आमा महारानी एलिजाबेथको निधन भएको 24 घण्टापछि लन्डन स्थित सेन्ट जेम्स दरबारमा उत्तराधिकारी घोषणा गर्ने औपचारिक निकाय एक्सेन्स काउन्सिलले यो घोषणा गरेको हो। राजा घोषणा भएपछि पहिलो पटक राज्यका नाममा सम्बोधन गर्नुभएको हो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा यसै साता निधन भएको थियो। महारानी 70 वर्षसम्म गद्दीशीन हुनुहुन्थ्यो। महारानीको निधनप्रति नेपाल सरकारले 3 दिनसम्म शोक मनाउने बताएको छ। यो प्रसङ्ग यति नै। भाषा आयोगले 6औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई पेश गरेको छ। यसै साता आयोगले 26 वटा बुदाहरू समेटिएको सिफारिस सहित प्रतिवेदन पेश गरेको हो। भाषा आयोगले पेश गरेको प्रतिवेदनमा पालिका र प्रदेशका साथै संघीय भाषा नीति र संघीय भाषा ऐन निर्माण हुनुपर्छ, संघ, प्रदेश र स्थानीय तहमा बहुभाषिक नीति बन्नुपर्ने, यसैगरी प्रदेशका 11 वटा भाषालाई संघको सरकारी कामकाजी भाषाको मान्यता हुनुपर्ने र
भाषिक हिंसा हटाउने गरी भाषिक मानवाधिकारको प्रत्याभूति हुने गरी ऐन बन्नुपर्ने, मातृभाषामा शिक्षा पाउने हकको प्रत्याभूति दिनुपर्ने, भाषिक शहीदको अभिलेख संकलन गरी भाषिक शहीदको घोषणा गर्नुपर्ने र भाषा अनुसन्धान केन्द्रको स्थापना गर्नुपर्ने लगायतका बुदाहरू समावेश गरिएको छ। आयोगले पेश गरेको 6औं वार्षिक प्रतिवेदनमा भाषिक शहीदको अभिलेख संकलन र भाषिक शहीदको घोषणा गर्नुपर्ने बुदा मुख्य रहेको आयोगका सदस्य अमृत योन्जनले बताउनुभयो। भाषा आयोगले यस वर्षको वार्षिक प्रतिवेदन यो 6औं प्रतिवेदन थियो। अस्ति 22 गते मात्रै हामीले राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई बुझाएका छौँ। यस पटकको प्रतिवेदनमा 26 वटा बुदाहरू सिफारिस भएको छ। ती बुदाहरू प्राय 1 वर्षमा गरेको कार्य अनुभवको आधारमा बुझाउने गर्दछौँ र बुझाएको हो। यसपालि 5 जना सदस्यहरू भाषाका सदस्यहरू थपिएका छन्। यसमा हाम्रो कम इन्भल्भमेन्ट रह्यो किनकि वर्षको अन्तमा भएको हुनाले। तर पनि यसमा के आएको छ भने मोटामोटी रूपमा एउटा चाहिँ हामीले जोडदारले उठाएको कुरा चाहिँ मातृभाषाको लागि धेरै मानिसहरूले जीव ज्यान अर्पेका छन् र कतिपय शहीद पनि भएका छन्। त्यो क्रममा भाषामा शहीद भएकाहरूको अध्ययन अनुसन्धान गरेर अर्को वर्ष चाहिँ सिफारिस गर्ने गरी चाहिँ एउटा सिफारिस भएको छ। दोस्रो चाहिँ नेपालका हाम्रो संविधानले नेपाली भाषालाई कतै मातृभाषा उल्लेख गरेको पाइएन। यसपल्ट हामीले चाहिँ मातृभाषाको परिभाषा भाषा आयोगबाट प्रश्न हुनुपर्छ भनेका थियौँ। त्यो परिभाषा आएको छ। यसै गरी भाषाको संरक्षण सम्वर्धन गर्ने गत वर्ष मात्रै सरकारी कामकाजको भाषाको कुरा 11वटा भाषा सिफारिस भएकोमा ती भाषालाई कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ यसबारेमा भाषाको सम्बन्धमा भाषा ऐन बन्नुपर्ने, भाषाको लागि नीति बन्नुपर्नेमा फोकस गर्दै प्रदेशमा मात्रै होइन, हाम्रो संविधानको धारा 51ले चाहिँ बहुभाषिक नीति अवलम्बन गर्ने भनेको हुनाले बहुभाषिक नीति चाहिँ प्रदेश र पालिका मात्रै होइन, सङ्घीय तह पनि बहुभाषिक नीति हुनुपर्छ भनेर सङ्घीय सरकारलाई सङ्घमा नै भाषाको नीति, नेपालको भाषा नीति र नेपालको सरकारी कामकाजको भाषाको बारेमा ऐन तयार गर्नलाई कुरा उठाएका छौँ। तपाईलाई थाहा छ कि गएको वर्ष यो महिनाहरूमा चाहिँ नेपालमा धेरै भाषिक हिंसा भयो। उदाहरण लागि सांसद नबिना लामालाई नै उहाँले बोले बापतको भाषिक हिंसा, मान्छेको नाम चाहिँ अत्यन्त निस्तम नाम शब्दहरू प्रयोग गरेर नाम राखेको सन्दर्भ पनि हामीले यो भाषिक हिंसा भन्दै यसबारेमा पनि भाषा ऐनबाट निवारण गर्न सकिन्छ भनेर भाषा ऐन बनाउनुपर्छ सङ्घीय तह पनि अनि प्रदेश तह पनि पालिका तह पनि यसबारेमा हाम्रो सिफारिस गएको छ। निश्चित रूपमा यसको मोनिटरिङको व्यवस्था छ। भाषा आयोगको हाम्रो कामकाजको अधिकारमा हाम्रो फलोअप त्यति राम्रो हुन सक्यो, तर यसपालि हामीले चाहिँ यहाँ हाम्रो यसपालि सिफारिसमा यो मोनिटरिङ गर्ने एउटा निकाय, एउटा संस्था चाहिँ बलियो बनाउनु पर्छ भन्ने हिसाबले अब यो गएको वर्ष हाम्रो सिफारिसमा लिएर प्रदेशहरूमा व्यापक छलफल भएको छ। हिजो मात्रै छलफलमा के भयो त प्रदेश नम्बर 1 का संस्कृति मन्त्रीले त्यहाँ चाहिँ त्यो प्रदेश नम्बर 1 को नेपाल प्रज्ञा प्रतिष्ठान बनाउने एउटा विधेयक पास गरेको छ। अनि सरकारी कामकाजको भाषाको लागि बजेट व्यवस्थापन गरेर यसै वर्ष चाहिँ कार्यदल बनाएर अर्को आउने सदनमा त्यसले पारित गर्ने गरी काम भइरहेको देखियो। यस्तै प्रकारको काम चाहिँ प्रदेश नम्बर 6 कर्णाली प्रदेश पनि भएको देखियो। कयौं गाउँपालिकाहरूले पनि आफ्नो तहमा भाषा ऐन बनाएर लागू गर्ने परम्परा लागू गर्ने अवस्थामा छ भनेर मैले थाहा पाएको छु। नेपालको संविधानले सरकारी कामकाजी भाषामा बहुभाषिक नीति उल्लेख गरेको छ। प्रदेशको कामकाजी भाषा मातृभाषा बहुल क्षेत्रमा नेपाली भाषासँगै मातृभाषालाई पनि सरकारी कामकाजी भाषा बनाउन सकिने भनिएको छ।
तर हालसम्म पनि सरकारी कामकाजी भाषामा मातृभाषा कार्यान्वयन भएको छैन। आयोगले गत वर्ष पेश गरेको प्रतिवेदनमा 7वटा प्रदेशमा बहुसंख्यामा बोलिने भाषालाई सरकारी कामकाजी भाषा हुनुपर्ने सिफारिस गरेको थियो। सिफारिस गरिएको बुदाहरू कार्यान्वयनको अवस्था भने देखिन्न। निश्चित रूपमा यसको मोनिटरिङको व्यवस्था छ। भाषा आएको हाम्रो कामकाजी अधिकारमा हाम्रो फलोअप त्यति राम्रो हुन सक्यो, तर यसपालि हामीले चाहिँ यहाँ हाम्रो यसपालि सिफारिसमा यो मोनिटरिङ गर्ने एउटा निकाय, एउटा संस्था चाहिँ बलियो बनाउनु पर्छ भन्ने हिसाबले अब यो गएको वर्ष हाम्रो सिफारिसमा लिएर प्रदेशहरूमा व्यापक छलफल भएको छ। हिजो मात्रै छलफलमा के भयो त, प्रदेश नम्बर 1 का संस्कृति मन्त्रीले त्यहाँ चाहिँ त्यो प्रदेश नम्बर 1 को नेपाल प्रज्ञा प्रतिष्ठान बनाउने एउटा विधेयक पास गरेको छ। अनि सरकारी कामकाजको भाषाको लागि बजेट व्यवस्थापन गरेर यसै वर्ष चाहिँ कार्यदल बनाएर अर्को आउने सदनमा त्यसले पारित गर्ने गरी काम भइरहेको देखियो। यस्तै प्रकारको काम चाहिँ प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा पनि भएको देखियो। कयौँ गाउँपालिकाहरूले पनि आफ्नो तहमा भाषा ऐन बनाएर लागू गर्ने परम्परा लागू गर्ने अवस्थामा छ भनेर मैले थाहा पाएको छु। नेपाल थामी युवा संघको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनबाट थामी युवा संघको अध्यक्षमा भोजपुरका रमेश थामी चयन हुनुभएको छ। यसैगरी वरिष्ठ उपाध्यक्षमा दोलखाको चन्द्रबहादुर थामी, उपाध्यक्षमा चन्द्रकुमारी थामी, महिला उपाध्यक्षमा विष्णु थामी, महासचिवमा निर्मला थामी, यसैगरी उपमहासचिवमा शम्भु थामी, सचिव तथा बागमती प्रदेश इन्चार्जमा कृष्ण कुमारी थामी निर्वाचित हुनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित कार्यक्रममा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री विशाल खड्गाले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री विशाल खड्गाले शुभकामना दिनुभएको थियो। राज्यका ती महत्त्वपूर्ण निर्णायक ठाउँहरूमा चाहिँ हाम्रा मर्म र भावनाहरू पुग्नुपर्छ। त्यसैले त्यसको लागि पनि यहाँले सोच्नुहुनेछ। जस्तो अहिले म बागमती प्रदेश सरकारमा को सदस्य यो क्याबिनेट सदस्य भइसके पश्चात मैले नै क्याबिनेटमा प्रस्ताव गरेको छु र निर्णय पनि गरेको छ, क्याबिनेटबाट निर्णय गरेको छ। बागमती प्रदेशको यो हाम्रो थामी जातिको पहिचानसँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको यो उभौली पर्वलाई कि हामीले बागमती प्रदेश स्तरको राष्ट्रिय पर्वको रूपमा यसलाई मान्नुपर्छ भनेर सरकारबाट निर्णय गराएको छु। त्यसैले यो हाम्रो पहिचान हो, यो हाम्रो पहिचान हो। यो जब हामीले एकले अर्काको पहिचानलाई आफ्नो पहिचान मान्न सक्दैनौँ, जब तपाईँले थामीको बारेमा कुरा गर्दा थामीले मात्रै बोल्नुपर्ने, तामाङको बारेमा कुरा गर्दा तामाङले मात्रै बोल्नुपर्ने हुने व्यवस्था रहेसम्म, त्यो अवस्था रहेसम्म त्यो राष्ट्र नेताको अभाव छ भनेर हामीले बुझ्नुपर्छ। किनभने त्यस्तो हामीलाई राष्ट्र नेता अथवा त्यस्तो राष्ट्रिय पार्टी, त्यस्तो एउटा राष्ट्रिय संस्कृति, राजनीतिमा त्यस्तो राष्ट्रिय संस्कृति चाहियो जसले हामीले एकले अर्काको सबैको सम्मान गर्न सक्नु पर्यो। आज हामीलाई थाहा छ धार्मिक रूपमा एउटा आस्था राखेका क्रिस्चियन समुदायहरूले कि मरेपछि 2 बित्ता जमिन पाउनको लागि पनि आज दौडिनु पर्ने अवस्था छ। त्यसैले आज मैले मान्छे जन्मिएपछि मर्नेसम्म उसको नैसर्गिक अधिकार त्यो राज्यको दायित्व कि राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ। सायद पहिलोचोटि होला जस्तो लाग्छ मैले बागमती प्रदेशमा म आफै मन्त्री भइसके पछाडि थामीको यो क्रिस्चियन समुदायको समाधि स्थलको लागि जग्गाको व्यवस्थापन गर्ने कुरा मैले बजेटमा लेखेँ। मैले यो पहिलोचोटि हो। नेपाल थामी युवा संघका अध्यक्ष विकेश थामीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका सचिव विकास सुरेल, आदिवासी जनजाति युवा महासंघका उपाध्यक्ष हिलारी बन्धु भुजेल, नेपाल थामी समाजका अध्यक्ष सुखबीर थामी, अधिवक्ता टहल थामी लगायतको उपस्थिति भएको थियो। संस्कृति नगरी शंखरापुर नगरपालिका साँखुमा देवी नाच देखाएको छ। वर्षको एकपटक देखाइने नाच रातभरि देवी नाच्ने चलन रहेको छ। यस अवसरमा नयाँ पुस्तालाई नचाउने क्रममा पञ्चबली पूजा गर्ने चलन रहेको छ। देवी नाच गर्नका लागि बिहान साँखुको वज्रयोगिनी मन्दिर गएर वज्रयोगिनी माईको किकिपा 3वटा निकाली साँखुमा ल्याइन्छ। यसरी देवी नाच साँखु नगर परिक्रमा गरिन्छ। परिक्रमा गर्दै 8वटा टोलमा देवी नाच देखाउने गरिन्छ। 4वटा डबली माथि उठेको र 4वटा समथलमा देवी नचाउने प्रचलन रहेको छ।
देवी नाचसँगै एक टोलमा 12 ताल नचाइन्छ, जसमा 6 ताल देवी र 6 ख्याकहरू नाच्ने गरिन्छ। मानव बेचबिखन तथा ओसर पसारको दृष्टिकोणले सिन्धुपाल्चोक जिल्ला संवेदनशील रहेको सरकारवालाहरूले बताएका छन्। मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवसको उपलक्ष्यमा सिन्धुपाल्चोक जिल्लाको मिलम्ची नगरपालिका वडा नम्बर 1 मा आयोजित टेलिभिजन अन्तर्क्रियात्मक कार्यक्रम निरन्तर बहसमा सहभागी विज्ञ तथा अन्य सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा सहभागीहरूले मानव बेचबिखन तथा ओसर पसारका आपराधिक कुकर्मबाट विपन्न वर्ग लगायत महिला तथा बालबालिका सबैभन्दा बढी पीडित रहेको बताएका छन्। यो मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवस मनाउने सन्दर्भमा हामी आज तपाईहरुको सामु छौं। सधैँ पनि हामीले केन्द्रमा मनाइरहेका थियौं भने व्हाइ नट आज हामी किन तपाईहरु माझमा नगर्ने भनेर चाहिँ आज हामी तपाईको माझ आछौं। र आजको जुन हामी यो 16औं राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको नारा यहाँलाई जानकारी छैन भने म भन्न चाहन्छु एकचोटी। र हाम्रो राष्ट्रिय नारा यो पालिको चाहिँ तीनै तहको सरकार मानव बेचबिखन विरुद्ध को सरकार भनेर चाहिँ जुन 16औं हाम्रो राष्ट्रिय दिवस हामी मनाइरहेछौँ। सायद यो हाम्रो केन्द्रीय स्तरमा चाहिँ मन्त्रीजीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भइसक्यो र र्याली सुरु भएको थियो, विभिन्न संस्थाहरू सुरु गरेर अगाडि बढिसकेका थियो भनेपछि यसै सन्दर्भलाई आज जोडेर हामी तपाईहरुको माझमा आएको र मोटामोटी कुरा अघि माइलोले पनि तपाईहरुलाई चाहिँ अलिकति जानकारी गराइसकेको छ र उहाँको कन्सर्नमा जान्छु म अहिले। उहाँको कन्सर्न भनेको चाहिँ मानव बेचबिखनको अर्थ भन्ने कुरा गर्नु भएको छ र हामीसँग अहिले पहिला यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 आउनुभन्दा अगाडि हामी जीव मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2043 थियो र 43 जीव मास्ने बेच्ने कुरा गर्दाखेरि चाहिँ मानव बेचबिखन के हो भन्ने कुरा त्यसमा समेटेको थिएन। त्यतिखेरको कुरा गर्नुहुन्छ भने हामी चेलीबेटी बेचबिखन मात्र सीमित थियौँ। त्यतिखेर चेलीबेटी बेचबिखन र महिला बेचबिखनको कुरा उठाएको थियो र मानव बेचबिखनको कुरा चाहिँ त्यसमा समेटेको थिएन र त्यही कुरालाई चाहिँ परिमार्जन गरेर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 चाहिँ हामीसँग लागू भएर अहिले स्टिल हामी त्यही ऐनलाई फलो गरेर हामी अगाडि बढिरहेका छौँ र विभिन्न मुद्दामा अगाडि बढेको छ। रहेको कुरा यसको परिभाषाको कुरा गर्दा चाहिँ मानव बेचबिखन 2064 ले बेचबिखन भनेको के हो भनेर एक्ज्याक्ट परिभाषा यसले गर्दैन। मानव बेचबिखन भन्नाले केलाई बुझाउँछ र ओसार पसार भन्नाले केलाई बुझाउँछ भने दुईटा क्याटेगोरी गर्छ यसले। बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मान्छे किन्ने वा बेच्ने उद्देश्यले मान्छेलाई विदेशमा लैजाने र कुनै पनि प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने भन्छ। कानुनी शब्द हो यो वेश्यावृत्ति भनेको, जुन कुरा तपाईँ हामीलाई पाच्चै हुँदैन र पनि कानुनले चाहिँ अङ्ग्रेजीमा भन्दा प्रोस्टिट्युसन भन्छ भने नेपालीमा वेश्यावृत्तिमा लगाउने अथवा प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने भन्छ र अर्को चाहिँ वेश्यागमन गर्ने भन्ने कुरालाई यसले नयाँ कुरा समेटेर ल्यायो। वेश्यागमन गर्ने भने चाहिँ यो चाहिँ नि विशेष गरी पुरुषसँग चाहिँ रिलेटेड कुराहरू हो। र भनेपछि अब कुनै पनि मान्छे बेचबिखन गर्ने सँगसँगै ओसार पसार केलाई भन्छ त भन्दाखेरि चाहिँ ओसार पसार कुनै पनि मान्छेलाई चाहिँ ओसार दबावमा प्रलोभनमा पारेर आफ्नो पदको ओहदाको दुरुपयोग गरेर विभिन्न उसलाई चाहिँ नि डर दास धम्की दिएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा स्थानान्तरण गर्ने अथवा आफू बसेको घर स्थानबाट अर्को ठाउँमा सार्ने अथवा एक देशबाट अर्को देशमा लाने जुन कार्य भन्छ त्यसलाई चाहिँ ओसार पसार भन्छ भनेर चाहिँ जुन ऐनले चाहिँ परिभाषा गरेको छ। र यसले चाहिँ ओसार पसार र बेचबिखन भन्ने दुईटा कुरालाई क्याटेगोराइज गरेर छुट्याएको छ। यो सँगै सीमित रहेर हामीले चाहिँ नि आजको कार्यक्रमको फेरिमा हामी रहन्छ जस्तो लाग्छ मलाई। हजुर, अब जस्तो कानुनी रूपले चाहिँ मानव बेचबिखन तथा ओसार पसार व्यक्तिको राजी खुसीले गर्दा हुन्छ कि डरदाग धम्की अर्थात् जबरजस्ती गर्दा हुन्छ, के हुन्छ? यो परिभाषा मैले अघि भनिसकेँ कुनै पनि प्रलोभन झुक्कै प्रलोभन पारी दबावमा पारी पद वा शक्तिको दुरुपयोग गरी भन्छ। जस्तो म उदाहरण गर्छु, म बेचिँदैछु र कसैले बेच्न लाँदैछ भने म चाहिँ बेच्ने मान्छे हो भनेर कसैले निधारमा लेखेर चाहिँ लगाए हुँदैन र बेच्ने मान्छेले म बेच्न जाँदैछु उसलाई थाहा पनि थाहा नदिकन ललाई फक्कै झुक्कै प्रलोभनमा पारी भनेपछि उसलाई के भन्छ, म कुनै पनि ठाउँमा उसलाई लाँदैछ भने विभिन्न खालको प्रलोभन दिने हुनसक्छ, कामको नयाँ प्रलोभन दिने अथवा नयाँ ठाउँमा घुम्न जाने अथवा उपचारको लागि कुनै ठाउँमा जाने भने चाहिँ उसले चाहिँ प्रलोभन पारे हुन्छ, फकाइएको हुन्छ, ललाई
लडाइफुकाइ गरिन्छ त्यो बहाना बना उसलाई जुन लाने कार्य हुन्छ नि भन्दाखेरि कसलाई पनि म तिमीलाई बेच्न लान्छु तिमी जान्छौ भन्दा त रेडी भएर कोही त जाँदैन नि भन्दाखेरि त्यसमा झुकाएर लडाइफुकाइ गरेर लाने हो होइन र त्यो अवस्थामा लाँदाखेरि चाहिँ त्यसपछि उनले चाहिँ बिचमा गएर विभिन्न प्रलोभन दिन्छ र तिमीलाई जस्तो एकछिनलाई मान्ने सिन्धुपाल्चोकबाट काठमाडौँ जाउँ के को लागि भन्दा राम्रो कामको लागि होइन राम्रो कामको लागि अथवा कुनै बिमारी केही रोग छ भने तिमीलाई उपचारको लागि भने बहाना बनाएर जुन लगाइन्छ र त्यहाँ गइसकेपछि उसलाई चाहिँ एउटा कामको लागि भनेर लगेको अर्को काममा जुन लगाइन्छ र अर्को उसलाई जबरजस्ती जुन श्रम शोषण यौन शोषणको काम लगाइन्छ त्यो नै बेचबिखनभित्र चाहिँ पर्छ। मानव बेचबिखन विरुद्धको कार्यक्रम स्थानीय सरकारको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ, यसमा दुई मत छैन। अब कुरो रह्यो स्थानीय सरकारले कस्तो भूमिका खेलिराखेको छ, कस्तो कार्यक्रमहरू बनाइराखेको छ, हामी कहाँ चाहिँ त्यो लगत र तथ्याङ्कहरू छन् कि छैनन् होइन, हाम्रा चाहिँ दिदीबहिनीहरू बालबालिकाहरू कुन अवस्थामा छन् त्यसको रेकर्ड यो स्थानीय सरकारले राखेको छ कि छैन, यो अत्यन्तै महत्त्वपूर्ण सवालहरू छन्। वास्तवमा हाम्रो अहिले लक्ष्मी म्यामले पनि भन्नुभयो निर्वाचित भएको समय हाम्रो भर्खर यो 3 महिना हुँदैछ भन्नुभयो। यसको मतलब हामी निर्वाचित भएको अवधि भर्खरै भए तापनि गाउँको समस्याको बारेमा हामी जानकार छौँ, हजुर, अवस्थाको बारेमा जानकार छौँ र हाम्रो भूमिकाको बारेमा पनि हामी प्रष्ट छौँ। र अहिले कार्यक्रमको हिसाबले हामी स्थानीय सरकार चाहिँ चुप्पो लागेर बसेको छ, सो स्थानीय सरकारले केही पनि गरेको छ भन्ने मलाई लाग्दैन। हाम्रो तर्फबाट हामीले गरिराखेका छौँ, गाउँ समाजमा सचेतना जगाउने क्रियाकलापहरू गरिराखेका छौँ। हाम्रा पनि टोल विकास संस्थाहरू छन्, टोल विकास संस्थाहरूमा त टोलको अवस्थाको बारेमा, त्यहाँको जनताको अवस्थाको बारेमा, को वैदेशिक रोजगारीमा जानेछन् तिनीहरूको बारेमा हामीले नियमित सम्पर्कमा रहेका छौँ। र फर्मल्ली कार्यक्रम गर्दैमा अथवा एउटा जुलुस निकाल्दैमा चाहिँ हामीले कार्यक्रम भयो र अरू मसिनो हिसाबले समाजको बारेमा अवस्था के छ भनेर चाहिँ त्यसको बारेमा बुझ्दा चाहिँ कार्यक्रम भएन भनेर बुझ्नु हुँदैन। त्यो क्रियाकलापमा हामी छौँ, हामी एकदम जिम्मेवार पनि छौँ, जवाफदेही पनि छौँ। यति नै पुग्दैन, तथ्याङ्कीय हिसाबले हामीसँग अप टु डेट त्यसको रेकर्ड रहनुपर्छ। त्यो नगरपालिकामा पनि हुनुपर्छ, वडामा पनि हुनुपर्छ। यो वार्ड कार्यालय भनेको चाहिँ तपाईँको सबभन्दा चाहिँ तल्लो तह हो, तर जिम्मेवार सरकार हो यो। त्यसो भएको हुनाले मैले आफैले भन्नुपर्दा र वडाको तर्फबाट भन्नुपर्दा हामीले एउटा चाहिँ समग्र वडाको चाहिँ नक्साङ्कन तयार गर्दैछौँ। यसको चाहिँ विवरणहरू हामी अद्यावधि गर्दैछौँ। यहाँको अवस्था पहिचान गर्ने भनेर हामीले एउटा फारमहरू तयार गरिसकेका छौँ, वडाकै तर्फबाट पनि गरेका छौँ छुट्टै हिसाबले, नगरपालिकाको त छँदैछ। यसभित्र चाहिँ हामी यो वैदेशिक रोजगारीमा जानेको अवस्था कस्तो छ, यहीँका मानिसहरूको अवस्था कस्तो छ, आर्थिक स्थिति कस्तो छ, हामीले के खालको भूमिका खेल्नुपर्छ भनेर हामी योजना बनाउँदैखेरि त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्ने पक्षमा छौँ। यो महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। अब म चाहिँ एकदम प्रभावित भएको छु। जस्तै यो सङ्घ संस्थाहरूले नै उद्धार गरिरहनु भएको छ नि त अहिले यो बेचबिखनमा पर्नुभएका महिला तथा बालबालिकाहरू। उनीहरू गाउँमा फर्केर आएर समाजले उनीहरूलाई कस्तो दृष्टिकोणले हेर्छ? हजुर हजुर, उद्धार गर्नुभएको छ। अनि उद्धार त गर्नुहुन्छ, उहाँहरूलाई उद्धार गरिसक्नु भएपछि जुन उहाँहरू आफ्नो भनौँ न आफ्नै घरमा आउनुहुन्छ नि होइन, त्यसपछि उहाँहरूलाई चाहिँ जुन रोजगारमा जान्छु भनेर हिँड्नु भएको हुन्छ उहाँहरू होइन, रोजगार भनौँ रोज आय आर्जनको कामहरू भनौँ न त्यस्तो नहुँदाखेरि चाहिँ उहाँले भने जस्तै त्यस्तो फेरि उता फर्केर जान्छु भन्ने खालको कुरा गर्नुहुन्छ होइन, त्यस्तो फर्केर जानुपर्ने रहेछ भन्ने कोही आत्महत्या गर्नेसम्म पुगेको छ। सोही कार्यक्रममा सहभागीहरूले मानव बेचबिखन विरुद्ध सचेतनाको आवश्यकता रहेको बताउनु भएको थियो। यो कार्यक्रमको पूरा विवरण इन्डिजिनस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने निरन्तर बहसमा हेर्न सकिनेछ। अब बोर्डर एरियासम्म तुरन्त हामीले यसको फोटो, नाम ठेगाना, सम्पूर्ण चिजहरू हाम्रो प्रहरी सञ्चार मार्फत र प्लस मिडिया मार्फत हामी तुरन्त जानकारी गराएर त्यसको रोकथामको लागि हाम्रो नेपाल प्रहरीले गर्नुपर्ने भूमिकाबारे सबै कुरो हामी जानकारी गराइदिन्छौँ। हजुर, होइन हामीलाई त्यो भएको कुरा चाहिँ हामीलाई हाम्रो उसमा निवेदन या खबर हुनु पर्यो, त्यही अनुसार हामी अगाडि बढ्छौँ। म चाहिँ के भन्छु भने अब मैले यसो हेर्दा अब यहाँ हाम्रो सिन्धुपाल्चोक जिल्ला पहिलादेखि नै चेलीबेटीको बेचबिखन भनेको छ। यो चेलीबेटी बेचबिखन गर्ने जो अब जहाँ छन् यो हाम्रो अन्तर्राष्ट्रसम्म विदेशमा जाने र अन्तर्राष्ट्र जानेको जुन ठाउँ छ हाम्रो अझ जस्तै यता हाम्रो यहाँभन्दा उत्तरपट्टि भेगको जुन हिलम साइड हो, यता पहिलादेखि पनि मान्छेहरूको विदेश जाँदाखेरि चेलीबेटी बेचबिखनका ओसार प्रसार गर्ने पनि छन् र यिनीहरूको वातावरण चलेको छ भनेपछि अब नेपाल टेलिभिजनमा पनि अहिले चल्न थाल्यो र बढी हाम्रो यो
हाम्रो यतापट्टिको चाहिँ भेगमा यो पश्चिम भेग भनौँ यो अहिले 3-4वटा वडामा हामीले केही अब यताबाट गएर काठमाडौँ होस् कतै बस्दाखेरि उताबाट परेका मात्रै मान्छे हुन्। अब निरन्तर मैले बुझ्दा म पूर्व जनप्रतिनिधिको हैसियतले पनि यहाँ हेर्दा ऐन वडामा पनि निगरानी तपाईँहरूले कसरी पस राख्नुहुन्छ के गर्ने भन्ने त्यसको छानबिन भनेको कस्तो हुन्छ भने कुनैलाई वडामा अथवा गाविसमा कुनै कसैलाई पनि त्यसको पस र जानकारी हुँदैन। आफ्नो पेसाले को कहाँ हिँडेको छ भने हुन्छ अनि त्यो पेसा गर्नेहरूको चाहिँ अलिक निरन्तरता त्यस्तो हुन्छ र तिनीहरू त्यो गरेर लागेको त्यस्ता मान्छेहरू कारबाहीमा परेको पनि हामीलाई धेरै जानकारी छ र ती मान्छे छेउछाउबाट परेका छन् र यो कार्यक्रम चाहिँ निरन्तर वर्ष हुनुपर्ने चाहिँ आवश्यकता हो र यो आवश्यक अनुसार यो टेलिभिजन राखेर यहाँहरूले सार्वजनिक गरेर यो गरिदिनु भएकोमा यो उद्धार भएर आइसकेका महिलाहरूलाई पनि यो पुनर्स्थापनामा चाहिँ अलिकति समस्या हो कि हाम्रो चाहिँ यही नजिकैको आसपासको चाहिँ एक दुईजना त्यो बालबालिकाहरू बेचबिखनमा परेर नेपालगञ्जबाट चाहिँ उद्धार भएको चाहिँ मैले घटना सुन्नमा पाएको थिएँ। अनि त्यो पछाडि 1-2 महिनापछि त्यो नानीहरूलाई मैले यहाँ बाटोमा भेट्दाखेरि सोधेको उनीहरू चाहिँ बरु त्यो रोजगारीमै जान पाएको भए हुन्थ्यो, हामीलाई उद्धार गरेपछि झन् चाहिँ नि न खानी बस्नेको बन्दोबस्त भयो न केही भयो भन्ने किसिमको चाहिँ उनीहरूको त्यो भावना चाहिँ मैले बुझेँ होइन। त्यो चाहिँ झन् पुनर्स्थापनामा समस्या हुँदाखेरि चाहिँ त्यस्ता महिलाहरू चाहिँ पछाडि चाहिँ दुर्व्यसनीमा फस्ने आत्महत्यासम्म गर्ने किसिमका घटनाहरू हुन्छन् नि, त्यो एउटा समस्या चाहिँ निराकरणमा सामाजिक संस्थाहरूले अलिक राम्रो भूमिका निर्वाह गर्दै राम्रो हुन्थ्यो भन्ने कुरा। सिन्धुपाल्चोक जिल्लामा चाहिँ यो मानव बेचबिखनको यो जिल्ला भनेर एउटा चिनिने जिल्ला पनि हो र हिजोको घटनाक्रम पनि छ र अहिलेको यो पछिल्लो चरणमा चाहिँ यो मानव बेचबिखन प्रत्यक्ष रूपमा नभए पनि यो चाहिँ केही माध्यमबाट अहिले मानव बेचबिखन भइरहेको घटना हामी सबैलाई यथावत नै छ। त्यसो हुँदा मैले विगत चाहिँ म उमेरगत हिसाबले म 8-9 वर्ष हुँदादेखि नै मैले थाहा पाएको यो मानव बेचबिखन सम्बन्धी सचेतना कार्यक्रम लिएर आउँदै गरेको यो माइती नेपालले विशेष गरी सिन्धुपाल्चोक जिल्लालाई अलिकति ध्यान आकर्षण गरिरहनु भएको थियो र अहिलेसम्म पनि यो माइती नेपाल भन्ने संस्थाले यो सिन्धुपाल्चोकलाई पनि यो मानव बेचबिखन सम्बन्धी सचेतना कार्यक्रम फैलाइरहनु के अरे उहाँहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। समाजमा गरिबीको कारणले विदेशिनु पर्ने भनेर अघि चाहिँ हाम्रो क्षितिजीले 8 वर्षदेखि थाहा पाएको अहिलेसम्म 28 वर्ष भयो भनेपछि लगभग 20 वर्ष भयो। सङ्घ संस्था पनि आइरहेका छन् होइन, सचेतना कार्यक्रम पनि दिइरहेका छन्। अनि यो जुन बाल श्रम शोषण पनि रोकिया छैन, जुन मानव बेचबिखन पनि रोकिया छैन भनेपछि अब हामीले कति समाजलाई सचेत बनायौँ, यो मेरो प्रश्न चाहिँ सङ्घ संस्था सबैलाई समाजलाई कति सचेत बनायौँ र सामाजिक विकृतिको अन्त्य किन भएन। जुन जनजाति प्रतिको जुन आफ्नो एकोरो जिद्दीपनलाई परिवर्तन गर्न धेरै गाह्रो छ। अब हामी यस ओडामा अहिले चाहिँ म एउटा जनप्रतिनिधि भएर अब जस्तै हाम्रो ओडाले नै अहिले हाम्रो ओडा अध्यक्ष हामी 5 जना बसेर हामी सर्वे गर्ने र के गर्न सकिन्छ हामी यसलाई सचेत गराउने भन्ने जुन हामीले योजना बनाएका छौँ त्यसको लागि हामी निराकरण गर्न त सक्दैनौँ, न्यूनीकरणको लागि हामीले कहाँ जाँदा हुन्छ हामी बहस गर्ने छौँ र नगरपालिका अब स्थानीय सरकार केन्द्र होइन अब माइती नेपाल यो शक्ति समूह को बिच जाँदाखेरि हामीले महिलाहरूको लागि आय आर्जन वृद्धि गरेर यहीँ स्थापित गराउन सकिन्छ। त्यसको लागि यो ओडाबाट म एउटा महिलाको हैसियतले अब सकेसम्मको पहल गर्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenous.television मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenous.television@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं।
हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.